हेलो व्हाट्सअप गाइज र के छ सबैजना सन्चै हुनुहुन्छ होला र तपाईहरुको दिनको सुरुवात कताबाट भएको छ। मेरो दिनको सुरुवात चाहिँ आज हामी यता जन्ती जाँदैबाट र सबैजनाले छोडेर गइसक्यो यार गाइज। एक्लै बस्दैछु, गाडी आउँदैछ, गाडी पर्खिँदै। यो चाहिँ हाम्रो ठ्याक्कै हिले डाँडाको ब्याक साइडपट्टि भ्यू। अहिले जुन भेटा राखेर आइ भन्दैछ हौ त्यो बाटो र मेरो टोलीहरूलाई पर्खेको कति टाइम लाग्ने हो होइन। अब यार कभर पनि भर्खरै हानेको, कहाँ पुग्यो कहाँ आउँदैछ, टेन्सन भइसक्यो। आया गाई चाहिँ आयो, देखेँ मैले गाडी। माथि गाडी आउँछ है, हाम्रो दाइको रहेछ यार। बल्ल आयो यार। त्यतिका यार यस्तो झुर बिजोक भएको थियो नि म। आम्मामा यस्तो के भन्नु यार। ओए डिजे बजाएर आउँछ त। आम्मामा के हो यार यो गाडी त। सेवा सिक्थुङका माथि हो, मसँग आउनु माथि आउनु न। हिँड लेट्स गो गाइस। र यस्तो बबाल सिनबाट सुरु भएको छ कि लेट्स गो। र तल जन्ती टोलीहरू पर्खिँदै रहेछ। लेट्स गो म्याच। अघि मलाई शङ्का त लाग्दै थियो, अन्तिममा हालेर राख्दैछ यार। वाउ वाट अ ब्युटिफुल यार। अच्छा लेट्स गो। जस अहिले चाहिँ हामी हिलेर पर्दिरहेको छौँ र टक्कै त हाम्रो ब्याक साइड दामी छ र लागिँदैछ गाइज। यस्तो छ हाम्रो चाहिँ अहिले जस हुडको सिन छ। सिङ्गल हिँड्दैछ यार, अघि अगाडि गइसक्यो कि अनि त्यही भएर बाइक अगाडि छ पछाडि टक्क। र आजको टक्कै हाम्रो भ्यू यता रविहरू पऱ्यो, यता इलाम साइड। यो मलाई यसले बोर्डर छुट्याएको छ मलाई, यता साइड 5 थर र यता इलाम होइन। यो बोर्डरको यति एरिया पनि इलामै पऱ्यो होला। र हाम्रो जङ्गलको सिन टक्क देखिसक्नु होला। आमा क्या दामी है गाइज। र दामी अहिले हाम्रो यो फुङसिङ जङ्गलबाट सिन सुरु भएको छ होइन। फुङसिङ जङ्गलको सिन देख्नु सक्नुहुन्छ होला। बिहेको गाडी जस आज हामी चाहिँ जस जन्ती जाँदै गरेको। हामी मतलब पवनलाई बाइक दिएर मैले अगाडि पठाइसकेँ र म चाहिँ पछाडि छु। र जस अहिले चाहिँ हाम्रो फुङसिङको सिन छ र जङ्गल दामी। ओए भाइ साहब क्या गर्दा रे यार। गाडीहरू पनि कस्तो प्राङ हानिन्छ यार। यस्तो छ दामी। अब आई गेस यहाँबाट लाग्छ होला बाइकमा त 40-50 मिनट। अब दामी हाम्रो हिमालको सिनहरू मैले एउटा भिडियो बनाएको थिएँ क्या, जुन यो ठाउँमा थियो क्या। यो जारी 2को थोरै सिन सुट गरेको प्लेस यो हो। मलाई 5 थरको म्याक्सिमम् एरियामा जारी 2 धेरै सुट पनि गरेको छ क्या। र हाम्रो माथि पौवा भन्ज्याङ बबाल पौवा भन्ज्याङ। ओ भाइ साहब क्या देख रहा है भाइ। ओ भाइ साहब हिमाल त के देखेको यार गाइज। र हाम्रो उत्तरबाट यासक पनि दामी ठाउँ छ क्या। लेट्स गो। वाउ वाट अ ब्युटिफुल भ्यू गाइज। आम्मामा कस्तो सही भ्यू यार। ओ माइ गॉड। म चाहिँ यस्तोदेखि चाहिँ पहिल्यैदेखिको फ्यान हो क्या खासै। त्यही भएर गाडी पनि अलिक सुइरहेको छ, धेरै चाहिँ नगराउनु होला यार। बल्ल ठिक भएको फेरि साह्रो भरि भने अलिक गाह्रो हुन्छ नि त। त्यही भएर पनि कस्तो वाटिँदैछ भने नि। के भन्नु अब यहाँबाट हाम्रो बाटो जाँदै आउँछ। यहाँबाट हाम्रो पारि घुम्नेसम्म छ कि पानी पऱ्यो पौवा भन्ज्याङ। जन्तीको गएर कहाँ फस्क्यो अहिले फाइनली हामी जस्ट घुर्पिसे पञ्चायत छेउ आएको छौँ। यो गाउँको नाम चाहिँ के होला नेक्स्ट इयर भनिदिनुहोस्। यो ठाउँ चाहिँ अलिकति म गेस पनि सकिनँ। यो इलामपट्टि पर्छ होला आई गेस होइन। त्यही भएर मलाई थाहा भएन। पारिको मङ्गलबारी बजार देखिँदैछ र यो ठाउँलाई चाहिँ के पर्छ प्लिज नेक्स्ट इयर यसो कमेन्ट गरेर भनिदिइराख्नुहोस् है। यो ठाउँ चाहिँ अब थाहा छैन होइन। 5 थरको चाहिँ म्याक्सिमम एरिया चाहिँ बरु जति भन्यो नि भनिदिन्छु। प्रायः इलामको चाहिँ मलाई त्यति धेरै थाहा छैन।
र दामी छ है भ्यू आजको चाहिँ जस्तो दामी माथि पवा सार्तापट्टि भ्यू त यस्तो बवाल छ नि गाइज भ्यू चाहिँ भ्यूले मलाई मार्छ क्या सबसे अरूभन्दा यार भ्यूले मार्नु भयो क्या अरू चिजमा त्यस्तो छैन कि भ्यूले चाहिँ भयो क्या नाइस यार अब जस्ट अहिले चाहिँ घुर्बिसी पञ्चमी अब पुगेको अब छिउक्यो नि त अनि त्यही भएर हाल्छ है माथिको भ्यूहरू हेर्नु न कस्तो दामी छ गाइज यो दुईजना बहिनी आउँदो रहेछ कि दुईजना बहिनी आउँदैछ प्राङ हान्नु पऱ्यो क्या बहिनीहरू कता कहाँ हिँडेको गान्छीहरू आमा भइहाल्यो दिँदैछ सही यतिको चाहिँ हुनु पऱ्यो नि त गाइज लेट्स गो यतिको चाहिँ हुनु पऱ्यो नि त फाइनली घुर्बिसे पञ्चमी बजार आफ्टर लङ टाइम होइन घुर्बिसे पञ्चमी बजार पनि आइँदैछ हल्का घाँटी सिकेको छ सरी भन्न चाहन्छु होइन तपाईँलाई एकदम सरी र हाम्रो घुर्बिसे पञ्चमी फागुनन्द गाउँपालिकामा स्थित एक हाम्रो ठुलो बजार म्याक्सिमम् मान्छेहरूलाई थाहा छ कि थाहा छैन होइन घुर्बिसे पञ्चमी चाहिँ वान अफ द हाम्रो पाँचथरको फेमस ठाउँ पनि भन्दा हुन्छ क्या त्यस्तो दामी प्लेस हो क्या यो घुर्बिसे ठाउँ चाहिँ चिसोले गर्दा अझै अहिलेसम्म घाँटी पनि ठिक भएको छैन यार मेरो ओ माई गड के हो आम्मा के छ आम्मा सेलिब्रेसन दिन्छ त गाइज के हो ओ लेट्स गो गाइज राकेमा भेट्नुपर्छ है राकेमा म बाइक बनाउँछु लेट्स गो सही गाइज जहाँतिर पनि फ्यान भेटिन्छ त के साह्रो आम्मा ऊ माथि हाम्रो घुर्बिसे पञ्चमी माथिको हाम्रो पौवा सार्दा पौवा भन्जाङ त्यो डाँडा पाछि पर इम्बुङ नवमी डाँडा तिचोक सबै हिमा के चाहिँ म त यसरी गर्छु म चाहिँ यसरी बाँध्छ कि यसरी पक्रिन्छ म चाहिँ अब चाहिँ हामी यहाँ टक्क देउराली के भन्छ यसलाई देउरालीतिर यस्तो हामी चाहिँ अब टक्क यस्तो प्रस्थान भइसकेको छौँ के साह्रो हतार हो बेहुला बेहुलीलाई किन हो यस्तो ए ल सली यता चाहिँ मत देखाइदिउँ ओ माई गड ऊ माथि हाम्रो राके पुरानो पञ्चमी पर टोलीहरू छोडेर गइँदैछ है दामी भ्यू हेर्दै हजुर दामी देखिन्छ नि यहाँबाट भ्यू त यस्तो दामी देखिन्छ मोबाइल छ नि यार 5 थर होइन 5 थर ठाउँ कडा हो यार यता हाम्रो हेमन्त दाइ दाजुभाइ मिलेर हुटमा बसेर लागिँदैछ है बाटो चाहिँ साह्रै कठिनाइ भइरहेको छ क्या गाइज साह्रै बाटो पनि पिच कहिले बनाउने यो भेरेटर राखेर रविको बाटो यार कहिले बनाउने पिच हाम्रो ब्युटिफुल भ्यू राकेबाट यार गाइज दामी हेर्नु दाइ अब राकेको सिन छ बाबाले दामी बजार चाहिँ ठुलै छ है एकदम तर लामो फैलिएको है बाटोको डिलमा अन्त तर अलिक नमिलेको पनि अलिक असहज ठाउँमा बसेको यार डिलमा बसेको बजार लामो न लामो एरियामा छ राके पनि अहिले चाहिँ गाइस हामी टक्क राकेबाट सिधै इलामतर्फ लागेको सबै टोलीहरू अगाडि लागिसक्यो अब हामी मात्रै बाँकी अब यता सिन होइन त्यतिको अब उठाएर जानुपर्छ अब
लेट्स गो गाइज चिसो पनि ओभरै छ क्या फेरि साँझको टाइममा गाडी पनि छैन कि फाइनली गाइज अहिले चाहिँ हामी इलाममा आइपुग्यौँ इलामै होइन गाइज इलाम आइपुग्यौँ मेन चाहिँ अलिकति पर जस्ट अहिले जस्ट पर हामी इलाम चाहिँ एन्ट्री इलाम स्टार्टिङ चाहिँ भन्दा हुन्छ वा वाट अ ब्युटिफुल भ्यू माता पातिबारा कि जय हो कति झुर बिचको यो त के हो सोरुम हो क्या हो यहाँ भएको के रिकन्डिसन हो पातिबारा रिकन्डिसन होस् त यहीँ पो जस्तो भएको त एउटा कुन चाहिँ हो पातिबारा रिकन्डिसन यहाँ हो त्यो टिकटकमा भाइरल भएको अन्त तपाईँलाई पातिबासा तपाईँहरूले पातिबारा रिकन्डिसन ओ कुन बाटो तल माथि मुनि हो ए बबाल माथिबाट इलाम हो म्याच चिक्ने यसलाई त हानिदिउँ क्या रन्डीको बान कस्तो खालको मुजीहरू म्याच क्या हाइबी मारेर आउँछ मुजी बबाल छ तर ओ के लपरेछ यो ए होइन परेछ सरी यार गाइज बोल्दा बोल्दा आज गाडी पनि कस्तो हिजो बिहेले गाडी सुकाइदिएर बिहेले घाँटी सुकाइदिएर गाह्रो छ बिहेले घाँटी सुकाइदिएको हो मेरो ओ अनि सन्दकपुर जाने ए त्यो हामीले इलामको त्यो अक्लो स्ट्यान्ड जाने बाटो कता हो इलामको अक्लो ठाउँ अस्ति जाने प्लान गरेको होइन फालिलुङ भन्दै कता होइन त्यही बाटो हुँदै जान्छ होइन त कहाँबाट जान्छ फिक्कल भनेको तलै अन्त फिक्कल त्यहीँबाट जाने हो होइन अनि अरू माथिबाट जाँदैन र फेरि माथिबाट अनि खास त फालिलुङ भनेको त फेरि माथि हो नि त अनि यताबाट चाहिँ कसरी जान्छ कि अर्कै हो फालिलुङ त्यो हाइवे माथि बजार गयो सक्यो होइन बजार निक्लिने बाटो निक्लेको थियो यो हाइवे यो त हाइवे हो नि त यहाँ निक्लिन्छ कि बा सडक यहाँ सडक हेर्ने होइन रोड हेर्ने लौडा मादर छ तँलाई लौडा मादर छु साला तिमीहरूको इलाम राखेदेखि मुला मुनि जस्तो छ बाटो झ्याँटा झोर बगा यस्तो अलिकति विकास गर्नु यहाँबाट चाहिँ निक्लिन्थ्यो होला यताबाट होइन यताबाट इलाम जाने जुत्ता चाहिँ कहाँ खोलेर राख्ने तपाईँकै छ हुन्छ त्यो ढुङ्गा थुन्ने हुन्छ ओके नो प्रब्लम ओके डन हजुर तपाईँले जे दिनुभयो म त्यही पो खान्छु साँच्ची म चाहिँ वा भेरी डेन्जरस यो चाहिँ म एक नै हाल्दिनँ तपाईँ दिनु आम्मा हो वा भेरी डेन्जरस यहाँ त नेक्स्ट लेभल जान्छ म त यहाँ डोरेर आएर आउँछु उबाट दुईवटा हो पर पर दुईवटा पर चाहिँ पर दुईवटा पर चाहिँ दुईवटा
यहाँ चाहिँ हाम्रो लागि स्पेसल भन्ने रहेछ है स्पेसल रहेछ हाम्रो लागि यता मात्रै हामी सोडीले दिएको त खाइहाल्छ नि म त अघि भयो कि अनि अहिले चाहिँ अन्त रीतिरिवाज त पुरानो पर्यो यता पनि रीतिरिवाज एकैचोटि स्वाट्ट बनाउनु पर्ने हो कि Let's go! Let's go! भाइको यहाँ चाहिँ साह्रै राम्रो रीतिरिवाज पुरा भयो मलाई चाहिँ यो चाहिँ ठिक लाग्यो यार गाइज अरूको ठिक लाग्यो अरूको बाइकको Oh my god, what is this? Oh my god. यहाँ पनि रीतिरिवाज बनाउनु पर्यो उसलाई चलिसक्यो अब हामीले चढाउनु मात्रै बाँकी छ यस्तो हुन्छ अहिलेको यहाँ त बदला तिर्दैछ यहाँ त बदला तिर्दैछ अब त यहाँ त बदला तिरै हुँदैछ क्या हो यार सरिता उसलाई चल्छ चल्छ हौ यहाँ पनि भएछ अन्त बल्ल Let's go होइन यहाँ त रीतिरिवाज त पुरानो पर्यो नि त हौ त्यति नगए त हुँदैन म त भोलि त रीतिरिवाज पुराउनु पर्यो नि त होइन आम्मा यति रिवाज पुराउनु यो प्रजाले त सकायो बल्ला पनि दिन्छ नि मलाई हामी जे गर्यौँ नि हामीले त्यही गर्छ क्या बल्लातिर हो क्या सोल्डिनीहरूको जस बिहाई तल्दाखेरि सही भएको यहाँ त कडा छ के हो यहाँ त के साह्रो हो यहाँ त चिन्जान त दिनै पर्यो नि हो गाइस चिन्जान के साह्रो यहाँ मेरो काखमा एकजना राख्नुपर्छ है
अनि माथि यहाँ बिग्रिरहन्छ यस्तै रीतिरिवाजको दाजु छु गाइज अनि रीतिरिवाज पुरादै बबाल छ देखिन सक्नु होला खुवाउनै पर्छ नि त्यो त कहाँ नखाएर उठेन भने मलाई थाहा छ ओ सही मलाई साह्रै ठिक लाग्यो साह्रै ठिक लाग्यो है मलाई चाहिँ साह्रै नै ठिक लाग्यो मलाई चाहिँ मेरो त लाग्दैन होइन सोल्टिनीहरू त साह्रै उक्नु भयो त म त यो देख्नै सकिनँ त आजको सिन चाहिँ हाम्रो बिहेबाट भएको छ बिहेमा यहाँ हेर्नुहोस् न सोल्टिनीहरूले मारिसक्यो खोर्सानी खुवाएर मेरो यो जति ओर्छ नि जति ओर्छ सबै भागेर आएको यहाँ कुनामा बसिरहेको उतापट्टि देखाउन मेरो अनुहार रातो भएको छ उतापट्टि मेरो अनुहार रातो भएको छ हो पेलेको हेर न खोर्सानी खुवाएर लिम्बूहरूसँग बिहे गर्नु मलाई त यस्तो पेलाएर यस्तो भयो खोर्सानी पिरोले यस्तो भयो यो ओठहरू The next day. अब यो चाहिँ रीतिरिवाज अनुसार सोल्टिनीहरू लाइदिए त के पुगेको छैन के पुगेको छैन यो होइन त्यो त आफै त लाउनु पाउँदैन नि त अनि अन्त म आउँदैछु त किन हतार यहाँ एकछिन मामा हाल्दैन आफ्नो यो पक्र त एकछिन ल मासु ल्याउ त यहाँ त्यो खाना यता ल्याउनु खाना म अलि ल्याउनु पर्छ खाना गरेन म खाना लिएर आउँछु कता जानु भयो हात धोएर खाना गयो सोल्टिनीलाई खाना नदिने मेरो सोल्टिनी यहाँ त आशिष ल्याऊ बस्नु आशिष बस्दिनु त त्यहाँ ल आशिष ल त्यहाँ पस्किदिउँ न के खानाहरू पनि केही खोइ यहाँ चाहिँ खाना खोइ त एकछिनै त म खुवाइदिन आइहाल्छु नि एकैछिन पर्ख न खाना छैन मासु बाँडिसकेको हो कि अब प्रजल यहाँ यसो सोल्टिनी मेरो त उयो यहाँ यसो क्यामेरा पक्रिन्छ न एकछिन यतिको चाहिँ हुनु पऱ्यो नि त एनर्जेटिक कहाँ गयो यो अघि त मैले त निली नसक्नु पाउँदै आएको छु त कसरी खुवाएको छ मेरो भाइले त्यसरी नै खुवाउँछ आउनु यता बस्नु देखाउँछु त बाबा छोड न यहाँ ल्याऊ म गरिदिन्छु लु खोइ लु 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 भान्जा छोड न यता मैले हात धोएर ओइ स्टप भाइ के भयो होइन छ रेकर्ड भइरहेको छ ब्रिटिस मुडमा गएको ए आज चाहिँ यता हाम्रो सोल्टिनीहरूलाई यसो खुवाउँदै आशिष त्यहाँ खुवाइदिनु है अनि यता पछाडि देखिसक्नु होला
निकिता मजाले त्यहाँ हाम्रो सोल्टी अलिक केही कमी चाहिँ नछोड्यौँ अन्त यहाँ म के नलिने किन खोइ ओ माया बढ्यो अब चाहिँ ल माया बढ्यो अब चाहिँ ओ ए ल होइन त्यहाँ त त्यहाँ खुवाइदिउँ न त्यहाँ हाम्रो सोल्टीलाई त यसरी त नछोड्यौँ न त्यहाँ राख न किन्न खाएको